गाउँको नाम हो कलियुगको नमुना गाउँ। यो गाउँको नाम जस्तो सुनिन्छ त्यस्तै नमुनाहरू यो गाउँमा बस्दै आइरहेको छ, जसमध्ये एक नमुना हो रिट्टे। यस्तो कुरा चाहिँ म जान्दिनँ, तपाईँहरू आफै मिलाउनुहोस् है। अब यो गाउँमा सबैले मलाई काम पनि छैन तेरो, फुर्सद पनि छैन भन्छ, कतै म कुकुर त होइन। यो अर्को नमुना रिट्टेको बाउ अर्थात् टिके। यो कलियुगको नमुना गाउँकै सबैभन्दा वृद्ध र बुद्धिजीवी मान्छे हो। त्यो रामे बुढाबुढीको झगडा मिलाउँदा पैसा खायो भनेर भन्छ मलाई। कहाँ खाएको छु पैसा? अब राँगा खसी कुखुरा खानु त सामान्य कुरा भइगयो नि, होइन त? यस्ता कुखुरा सुखुरा खसी चाहिँ सामान्य कुरा हो क्या। थुक्क मेरो पनि शुद्धि। ल त पनि घिच। यस्तै यो अर्को नमुना नाम चाहिँ कुले। केटी भनेपछि ज्यानै दिन्छ, तर साथीभाइ आफन्त कसैलाई गन्दैनन्। हुन्छ नि मान्छेमा एउटा क्वालिटी। पैसा खाएपछि तिर्नु जान्दैनस् बज्जा। क्वालिटी हिँड रहेछ नि त। यो अर्को नमुना हो हँसुले। जीवनमा यसले आफ्नो अनुहारमा कहिले खुसी र हाँसो देखाएकै छैन। जिन्दगीमा जति दुःख पीडा टेन्सन भए पनि म जस्तो हाँसिराख्नुपर्छ, खुसी भइराख्नुपर्छ। ल यता हेर्नुहोस् त, यी दुई नमुनाहरू हुन्, एउटा रिया अर्को प्रिया। यी दुईको काम भनेको नेट चलाउने, फोटो खिच्ने, अनि अर्को महत्त्वपूर्ण काम कसरी हुन्छ आफूतिर केटाहरू आकर्षण गर्ने। ओए हेर्न, मेरोमा त 1000 लगाइसकेछ एकैछिनमा, त्यही पनि 800 मेल 200 मात्र फिमेल। ओ माय गॉड! ओए ओए हेर्न, मेरो पनि 999 आइसकेछ। देख्नुभयो त हजुर, यो कलियुगको नमुना गाउँको नमुनाहरू। यस्ता नमुनाहरू त कति छन्। अब कथा यसरी सुरु हुन्छ। बा, अब यो झगडा मिलाउँदा यो कुखुराको फिलाले चाहिँ काम गर्दैन है। अब त अलिक स्ट्यान्डर्डमा बस्नुपर्छ क्या बा। चुप, अलि बिस्तार भयो। भित्ताको नि कान हुन्छ मलाई थाहा छैन। यस्तो कुरा चाहिँ म जान्दिनँ, तपाईँ आफै मिलाउनुहोस् है। तर बा, यो स्ट्यान्डर्डै घट्ने काम चाहिँ नगरौँ हो। अब चुप लाग, जान्ने हुनु पर्दो रहेछ। स्ट्यान्डर्ड त छौँ नै हामी। रामे बुढाबुढीको झगडा मिलाएर महिना दिनमा भर्खर कुखुरा फिला खानु पाएछ, सिकाउनु पर्ने। अब स्ट्यान्डर्डको कुरा त गर्नै पर्यो नि, त्यो पनि यो कलियुगमा। चुप, बाउको कमाइमा रमाउनु पर्नेछ, आफू एक पैसा कमाउनु छैन। बडा आउँदो रहेछ स्ट्यान्डर्डको कुरा गर्नु। ए हँसुले कता? अचम्म काका, माथि डाँडामा रिया र प्रियाको मारामार झगडा परेर रहेछ, मर्नु लागिसक्यो होला। मजा लाग्यो काका। बा, तपाईँ बस्दै गर्नुहोस्, म यो झगडाको मुद्दा यहीँ लिएर आउँछु। अर्को कुखुराको फिला। ओए हँसुले प। स्याबास छोरा स्याबास, अब चाहिँ बाटो लाग्ला जस्तो छ केटो। हेरौँ पहिला, हेरौँ न एकछिन के गरेको। मेरो चाहिँ निकालेर मेरोबाट अलि यता आइज न। यहाँ न, ओइ तेरो भन्दा मेरो राम्रो फोटो। तेरो नाम मेरो कसको? हेर्न, तेरो र मेरो म राम्रो छ, म राम्रो छ। यहाँ हेर्न, यहाँ फोटोले के गर्छ भन्छ ब्युटी प्लसमा हालेको तिमीहरूको त अनुहार पनि हेर्नु मन छैन भने गाउँमा सबैजना मिलेर बस्नुपर्छ भन्ने कुरा थाहा छैन? झगडा गर्नुहुन्न भन्ने कुरा थाहा छ नि तिमीहरूले? देख्यौ, तिमीहरूको भन्दा त त्यो फुचेको दिमाग राम्रो रहेछ। तिमीहरू पनि के सिक के सिक। हँसुले यो फोटो हेर त। ओए तेरो फोटो दे त।
यो फोटो हेर्न कुन राम्रो छ भन्छ यो भन्दा त यही राम्रो छ। मेरो मोबाइलले यहाँ हेर्दा यहाँ को राम्रो छ अरे यहाँ हेर यो चाहिँ राम्रो छ है। यहाँ राम्रो हेरेर बोल यहाँ हेर यहाँ यहाँ पहिला हेर्न यो राम्रो छ यो यहाँ हेर यहाँ बोल छिटो सोचेर बोल छिटो यहाँ हेर यो राम्रो छ ल। यहाँ हेर यहाँ यो राम्रो छ ल। यहाँ हेर यहाँ को राम्रो फेरि भन्छ दुईटै राम्री थियो नि। आइन्दा त के फोटो हेरेर निर्णय गर्ने गर्नु बुझिस् अचम्म नराम्रो भएर के गर्नु बेहोरा देखिहाल्नु भयो। हर्षीले के मुला नथर्काई यो के हालत बनाएको है। अचम्म हेर न यार त्यो दुईटाको झगडा मिलाउनको दुईटै मिलेर बाङ्का बाङ हानेर गयो यार। यस्तो कुरा चाहिँ म जान्दिनँ त आफै मिला बरा अब झगडा मिलाउन आएको मान्छे आफैले खाइछस् अब के गर्छस् त। अब के गर्नु यिनीहरूको यो मुद्दा अब म गाउँको जान्ने बुझ्नेका गएर पेस गरिदिन्छु। यस न्यू मुद्दा गरे केटाले गर हेर हर्षुले यो मुद्दामा राय चाहिँ एकदम खतरा दिनुपर्छ है। राय त खत्रै दिने हो कि तर यहाँ लास्ट दुखेर चाहिँ बोल्नु सक्छ कि सक्दिनँ त्यही भयो टेन्सन भइरहेको छ मेरो भए तै बोल्दिनँ है। यस्तो कुरा चाहिँ म जान्दिनँ हेर यो त त आफै मिला तर यहाँ सुन न यो मुद्दामा जो पीडित हो उही बोल्नुपर्छ के फेरि कानुन विपरीत भइहाल्छ नि। अचम्म पीडित पनि मै बोल्नुपर्ने पनि मै जाउँ आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार। ल सेल्फीमा त यस्तो राम्रो देख्छु हुन्छ नि मान्छेमा एउटा क्वालिटी यो पनि उस्तै। एक्सक्युज मी सुन्नु न एउटा फोटो लिन मिल्छ भइहाल्छ नि हुन्छ नि मान्छेमा एउटा क्वालिटी। आऊ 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 भाइ यता हेर्नु त है यता हेर्नु न यता म आएन त्यता यता आउनु त भाइ कता कता यता यता के यता यता एउटा ल ल ल ल भाइ यता आउनु न यता भएन भने ल ल ल यता यता अब यता ल म खिच्छु त्यसो भए है। Oh no! पुग्यो पुग्यो अब त पुगेन भने फेरि खिच क्या ल। ए भाइ हामीले त पुगिसक्यो फेरि हामी जनावरहरूसँग भेज फोटो नि खिच्ने गरेको छैन है। हुन्छ नि मान्छेमा एउटा क्वालिटी क्वालिटी हिँडै रहेछ नि यस्ता मान्छेहरूलाई त दैवले पनि कति साँचेर राख्यो होला। काका आज त गतिलो जनावरको कन्टेन्ट पो पाएछ ल मन लाग्यो। कस्तो कस्तो मान्छे पनि फेला पर्छ के गर्ने जनावर भन्छ हुन्छ नि मान्छेमा एउटा क्वालिटी म जस्तो ह्यान्डसमलाई जनावर भन्ने कि म जनावर जस्तो देखिन्छ गलबन्दी पनि कहाँ झरेछ यस्तो कुरा चाहिँ म जान्दिनँ तपाईँ आफै मिलाउँछ है। ठुक्क बजे मैले मिलाउनु पर्ने। ए काका म मिलाइहाल्छु नि ठेको भन्दा पनि हानिहाल्नुपर्छ त। ठेको पनि जताततै बोल्छस् ठिक ठाउँमा बोल्नुपर्छ बुझेस्। बुझेँ काका बुझेँ तर तपाईँ यसरी किन चर्किनु भएको। त्यो दुईटी छदौरीले जनावर भनेर गए म जनावर जस्तो देखिन्छ अरे डे कुकुरलाई जनावर पो भनेछ ठुक्क तिनीहरूको बुद्धि। हुन्छ नि मान्छेमा एउटा क्वालिटी मलाई कुकुर रे
हुन्छ नि मान्छेमा एउटा क्वालिटी म बुढाले नसक्ने रहेछ हौ। काका त्यो कुरा चाहिँ तपाईँ मिलाउनुहोस् है। अनि छ नि काका यो मुद्दा चाहिँ भरे माथि मेरो घरमा लिएर आउनु ल। ल यो छतौरी त यहाँ पो छ त। यसलाई मैले आज जानेछु। ओइ रिया त के भयो कि त्यहाँ प्रियासँग मिलेर हसुलालाई हान्नु आएनछौ त। यस्तो पनि गर्नुहुन्छ? बढी नापेको कुरा नगरे अहिले रिठे सिठे भन्दिनन् फेरि हसुलको जस्तो हालत होला। यस्तो कुरा म जान्दिनँ, त आफै मिला। अन्त के भएको तिमीहरू दुईजना मिलेर त्यो कुले काकालाई जनावर भन्दै थियो अरे, यस्तो पनि गर्नुहुन्छ? त साँच्चै बढी भएको हो। हामीले जसलाई जे गऱ्यौँ तँलाई चाहिँ के को मतलब नि? घुरुकन आफ्नो बाटो लाग्छस् कि यसले टिपेर हान्छ। आउँछ अर्कोलाई सिकाउन। ओइ रिया भरे मेरो घरमा आउनु माथि। यहाँ सुन त, त्यो तेरो साथी प्रियालाई पनि ल्याउनु। तिमीहरूको मुद्दा हसुलेले पेस गरिसक्यो होला। पीडितको गुनासो हाम्रो कलियुगको नमुना गाउँकै सबैभन्दा बुद्धिजीवी श्रीमान समक्ष राख्नु हुन अनुरोध गर्दछु। अचम्म श्रीमान, यो गाउँको दुईटी राम्री सेक्सी दुई युवती मिलेर म माथि कुटपिट भयो श्रीमान। यसको लागि न्याय चाहियो मलाई। श्रीमान हुन्छ नि मान्छेमा एउटा क्वालिटी। यो दुईजना छतौरी धेरै छिल्लिएको छ। मलाई अभद्र व्यवहार गरेर जनावर शुद्ध भनेको छ। मलाई न्याय चाहियो। तपाईँ चुप लाग्नुहोस्। तपाईँलाई जनावर भन्नुहोस् कि कुकुरै भन्नुहोस् कि मलाई केही मतलब छैन। आजको मुद्दा भनेको पीडितको। त पीडितज्यू, यी दुई मध्ये तपाईँको श्रीमती कुन चाहिँ हुन्? अचम्म त्यो त होइन श्रीमानज्यू। उसो भए गर्लफ्रेन्ड चाहिँ कुन चाहिँ हुन् त? गर्लफ्रेन्ड पनि होइन श्रीमानज्यू। पीडितको गुनासो सुनिसकेपछि यो भेलाले यस्तो निर्णय गर्दछ कि यो कलियुगकै नमुना गाउँको सबैभन्दा बुद्धिजीवी श्रीमान टिकेले कि त बुढाबुढीको मुद्दा हेर्छ कि त बोयफ्रेन्ड गर्लफ्रेन्डको मुद्दा हेर्छ। यति भन्दै यो मुद्दा नै कानुन विपरीत भएको बुझिएकोले यो मुद्दा यही डिसमिस गरेको घोषणा गर्दछु। अचम्म न्यायको न्यायालयमा आउँदा त न्याय पाइँदैन भने मैले अन्त कहाँ खोज्नु जाउँ श्रीमान? उहिले त न्याय नपाए गोर्खा जाउँ भन्थे। अहिले त त्यो अवस्था पनि रहेन। यो कलियुगको नमुना गाउँमा न्याय नपाएकाहरू अब न्याय खोज्दै कहाँ जाने? यस्तो कुरा म जान्दिनँ, त आफै मिला। अन्त के भएको तिमीहरू दुईजना मिलेर त्यो कुले काकालाई हेर्नुहोस् त, हिजोसम्म रिठे र रिया कुकुर बेरालु जस्तो गर्थ्यो, तर आज 81 परिवर्तन भएर माया जालमा फसेको छ। बाँकी भिडियो यसरी सुरु हुन्छ। मलाई कति माया गर्छौ? यस्तो कुरा चाहिँ म जान्दिनँ, तिमी आफै मिलाऊ है। बोल्दिन, उता जाऊ। तिमी आफै मिलाऊ रे। ए यो थेगोले पनि गर्ने गर्यो, नरिसाउ न। यो मेरो थेगो हो के? तिमीलाई त म आफैलाई भन्दा पनि माया गर्छु नि। अचम्म तेरो चर्तीको लागि यस्तो पो रिठे। तेरो बाउले नगरिकन छोडिदिनु।
कालेबुङको मैना चरी कालेबुङको मैना चरी टिस्ट खोला झर्यो है कालेबुङको मैना चरी कर्म मेरो खोटी रहेछ ए मागी खान पर्यो है कर्म मेरो खोटी रहेछ काका काका तपाईँको छोरा त्यो रिट्ठे छ नि माथि डाँडामा दलितको छोरीसँग मस्ती गर्दैछ बेलैमा होस् पऱ्यो भने काका बेलैमा तपाईँको इज्जत फेरि माटोमा मिलाउला हँसुले त मजाक गर्दैछस् मसँग धरोधरमा काका मेरो यही आँखाले देखेर आइरहेको छु ओइ त कहाँ गइथिस् ए बा म कुले काकाकोमा पुगेर आएको रिठे आजकल त मेरो घरमा आउनै छोडे त कता जान्छस् है हुन्छ नि मान्छेमा एउटा क्वालिटी ए कुले काकामा जाने भइस होइन त चुचु बोलाएर भित्र होस् अब कसरी मेरो इज्जत माटोमा मिलाउँदो रहेछस् कुलङ्गार बाबु आइरहेछ त आज चाहिँ यसलाई मुर्गा यो छतौरी त बाटैमा बसिरहेको रहेछ त कुलेबा ए एकछिन पक्रिनु न कुलेबा आज भने यो कुलेलाई मजाले फसाउनु पर्छ योले फसाउनु लागे जस्तो छ योसँग जोगिनुपर्छ कुले जोगिनुपर्छ कुलेबा अस्तिको लागि भेरी सरी ल ल माफी भयो हुन्छ नि मान्छेमा एउटा क्वालिटी कुलेबा एउटा सेल्फी लिऊ न प्लिज सेल्फी हामीलाई त पुगिसक्यो फेरि हामी जनावरहरूसँग भेज फोटो नि खिच्ने गरेको छैन ओइ ए नानी म एकदम हतारमा छु भरे भोलि ल्याउँला है कुलेबा कुलेबा मुर्गा हानु भनेको त आफैलाई मुर्गा बनाएर गयो दलितको छोरी भए पनि यस्तै राम्री क्वालिटी भनेको त यस्तो हो नि के गर्नु आफू बुढो भयो आँखा लाउँदैन भावै दिँदैन ठुक्क कुले गलबन्दी लगाएको भए त्यो दलितको छोरी पटिन्थ्यो होला तर के गर्ने बिर्सेछ हुन्छ नि मान्छेमा एउटा क्वालिटी ए कुलेबा जनावरहरूसँग भेज फोटो नि खिच्ने गरेको छैन ओइ हुन्छ नि मान्छेमा एउटा क्वालिटी यो त अस्ति मलाई पशु भन्ने मान्छे भाग कुले भाग ए बा पस्नु न पस्नु पस्नु न Oh no! छ नि मान्छेमा एउटा क्वालिटी ए कुलेबा पस्नु न पस्नु कुलेबा ओइ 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 ए कुलेबा कुलेबा हे कस्तो खालको बुढो रहेछ कहाँ हरायो जनस्तीको लागि सरी माग्नु पर्यो भनेको कुन दुलोमा भासियो हे म पनि जान्छु हुन्छ नि मान्छेमा एउटा क्वालिटी झन्डै बुढो मान्छेले गोदेको है काका यो खेरिया कन्टेन्ट पनि भाइरल भयो यो फुचेले त मलाई जहाँ गए पनि छोड्दैन त कहाँ गएको होला त यत्रो बेर भइसक्यो आफै चाहिँ छिटो आइज भन्ने अनि मलाई चाहिँ ए बाबु सुन त हजुर दिदी रिठेको घर गएर उसको बाउले थाहा नपाउने गरी माथि डाँडामा जाऊ भन्देऊ न एकचोटि हुन्छ दिदी
घन्टा बित्यो अब त बुद्धि ठिकानमा आयो होला मेरो इज्जत माटोमा मिलाउन खोज्ने अब मिला त कसरी मिलाउँदो रहेछस् कुलाङ्गार काका रिठे दाइ कता हुन्छ कि रिठे दाइ अर्जेन्ट छ ल तँलाई किन चाहियो रिठे जाबो बच्चालाई काका रिठे दाइ कता हुन्छ कि रिठे दाइ नभेटी भएको छैन हाम्रो गोप्य कुरा छ क्या बच्चा जा भित्रै के रे रियाले मलाई पर्खिरहेछ अरे ल म यहाँ झारबाट जान्छु नयाँ सुन्तलाई बाहिरबाट दुकुल हालेर जाने कहाँ मिल्छ यो कुनै दाइसँग खिचेको फोटोमा पनि लाइक आएन छ कस्तो ओ हाई ह्यान्डसम एउटा सेल्फी दिनु न कति पऱ्यो कहाँ हो नि उतिर आउनु उताबाट खिचेको तिमी ओहो अब चाहिँ यो फोटो फेसबुकमा हालेपछि कति लाइक आउँछ सुन न यो फोटो मलाई पनि मेसेन्जरमा पठाइदेऊ न है भइहाल्छ नि अनि तिम्रो आइडी के छ भन न ओके यस म पनि हेन्डसमै छु केटी पनि ब्युटी नै छु अब चाहिँ केही होला जस्तो छ है किन नमिल्नु यदि प्रियालाई माया गर्छ भने मिलिहाल्छ नि हुन्छ नि मान्छेमा एउटा क्वालिटी अचम्म काका म प्रियालाई धेरै माया गर्छु तर के तर काका तपाईँको पछाडि त्यो प्रिया दौडेको देख्दाखेरि यो बुढोको मायामा त्यो प्रिया पागलै भइसक्यो जस्तो लाग्यो हे लाटा त्यो त मेरो छोरीसँगैको मान्छे हो म जस्तो बुढो मान्छेको मायामा पागल हुन्छ त कुलेबा अस्तिको लागि सरी बुढो मान्छेलाई के भनेछु ल नानी भएको अन्जानमा भएको गल्तीको माफी भयो हुन्छ नि मान्छेमा एउटा क्वालिटी घन्टै बितिसक्यो चाहिँ चुई केही आवाजै छैन के गर्दैछ यसले होइन कोही छैन त यहाँ खोइ अब बाटो हेर्नु पर्दैन म आइसकेँ कस्तो के तिमी त कहाँबाट आएको सातो उडाइदियो अब त्यस्तो सातोको कुरा नगर तिम्रो हिरो आइसक्यो अनि किन ढिलो नि मलाई कस्तो बोर भइसकेको थियो घरमा काम थियो फेरि मलाई बाउको थोरै माया लाग्छ र त्यसैले सघाउ गरेर आएको हो र कस्तो गुड बोय यस्तो कुरा म जान्दिनँ तिमी आफै मिलाऊ फेरि म जन्मदै गुड बोय भएर जन्मेको त्यो त हो तर सुन न म त दलितको छोरी तिम्रो बुवाले मलाई स्वीकार्नुहुन्छ कि हुँदैन त्यसको चिन्ता नगर जीवन काट्ने तिमी र मैले हो सताउनु सता
थुइक कुलङ्गार यो के देख्नु परेको मैले यो दलितको छोरीले लिएर आएको तैँले तँलाई भनेर बिहा नगरी बसे जन्माए हुर्काएँ ठुलो पारे अब यो दलितको छोरी बुहारी कसरी स्वीकार्नु मैले यो घरबाट गइया हेर बाबु पल्लो गाउँको रामेको छोराले दलित बिहे गर्यो भनेर घरबाटै निकालिदियो अहिले आएर त्यो छोरा बुहारी झुन्डेर आत्महत्या गरेर मरेछ कठै कलियो सत्य द्वापर त्रेतायुगमा जातीय भेदभाव थिएन यो कलियुगमा आएर किन विभेद रामेको छोराले दलित बुहारी भित्राउँदा नस्वीकारेर आत्महत्या गर्नु पर्यो अब यो अवस्थामा टिकेले स्वीकार्ने कि नकार्ने तपाईँको जवाबको पर्खाइमा छौँ कलियुग परिवार काठमाडौँ नेपाल यो के हो यो सबै चाहे छ नुहाउनु ओर्नु छैन चुप लागेर गर न छ्या कस्तो यो यस्तो लिएर गएको बाहिरतिर चुप लागेर ठुङ्न सक्दैनौ के ठुङ्नु भयो यस्तोमा चाहिँ यो यतै एउटा ठुङ्गेर पुग्ने भयो पो कस्तो कस्तो छ हेर न तल लाउनु खोज्छ अहिले चिलाएर ठुङ्ग न के गर्छ यो मान्छे छ्या अनि ठुङ्ग न भनेको के हो यो के हो के ठुङ्ग न बा टाढेको यात्रा हो कि के हो अब हुन पनि बुढा मान्छे बसेर के काम दलित बुहारी भित्राको छ 2-4 महिना फ्रेस भएर आउनु बा ए बा सुन्नु त मिल्छ भने घर नफर्किँदा पनि हुन्छ है बढाए होइन तपाईँ के भन्दै हुनुहुन्छ बुढा मान्छे कहाँ जानुहुन्छ अब तिमी चुप लाग बाउले तिमीलाई मन पराउँदैन अनि म बाउ भन्दा तिमीलाई बढी माया गर्छु यो घरमा बाउ बस्यो भने तिमीलाई गुमाउनु पर्छ कस्तो कुरा बुझ्दैन भने तपाईँले के भन्नुभएको त्यस्तो बाबालाई कस्तो नरमाइलो लाग्यो होला यस्तो कुरा म जान्दिनँ तिमी आफै मिलाऊ अब बुढो भएको बाउ घरमा बसेर के काम अहिले मैले ठुङ्ग के भनेको त्यस्तो बुवालाई आइया बुढा मान्छे कहाँ जान्छ अब यस्तो कुरा म जान्दिनँ तिमी आफै मिलाऊ जान्दिनँ म आफै मिलाउनु जा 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 मर तपाईँ नआए हुन्छ को छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा घाम पर्यो निधारैमा आहाई मान्छेको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा अचम्म काका के हो आज त पुरा रोमान्टिक मोडमा देख्छु त ए बाबु हुन्छ नि मान्छेमा एउटा गोली गाउँकै गर्ने मान्ने मान्छे पर्यो के कसो अचम्म त्यो त हो काका अब तपाईँ जस्तो बुढोले उमेर देखाएपछि हामी जस्तो युङ युवाहरू चाहिँ के नाबालकै रहनु बढी नबोल भन बरु के भन्न आइस मलाई अलि हतार छ के अचम्म काका म त तपाईँसँग सानो एउटा सहयोग मागौँ कि भनेर आएको के सहयोग गर्नु पर्यो भन् काका भएदेखि यसो 2000 त तिरिदिनु पर्यो म एकै हप्तामा रिटर्न गरिदिइहाल्छु हुन्छ नि मान्छेमा एउटा क्वालिटी मलाई सबै कुरा माग तर पैसाको कुरा चाहिँ नगर अचम्म गाउँकै गन्ने मान्ने मान्छे भन्छ जा अब 2000 पनि छैन क्वालिटी हिँडे रहेछ नि यो केटा त अब हुन्छ क्वालिटी जहिले त्यो बाउले मलाई कुलङ्गार कुलङ्गार भन्थ्यो
खुल्ला घरबाट निकाल्दे आनन्द भएको छ। आजबाट मलाई कसैले कुलङ्गार भन्नुहोस् त, यसका मैले जानेछु। कुलङ्गार के छ? के भनिस् रे? कुलङ्गारलाई कुलङ्गार भनेको सुनिनस्? मजाले सुने। कुलङ्गारलाई कुलङ्गार भनेको? अब त बाँचिनस्। कुलङ्गार रे, कुलङ्गार भन्छस् मलाई? यो कुरा चाहिँ म जान्दिनँ। दर्शकहरू आफै मिलाउनुहोस् है त। म कुलङ्गार रे? कुलङ्गार भन्छस्? कुलङ्गार भन्छस्? होइन मेरो रिठीले कतै त्यसलाई मार्न त मारेन। कुलङ्गार भन्दो रहेछ है मलाई। रिट्ठे दाइ, यो कुलङ्गार भनेर चाहिँ के हो भनिन्न, मैले बुझ्नै सकेन। यस्तो कुरा म जान्दिनँ, त आफै मिला। ए भगवान, बरु मलाई उठाउ के? Oh no! के हुनु र? मेरो ठिक छ, तर तेरो बाउ कता गयो? देख्दिनँ त। यस्तो कुरा म जान्दिनँ, तपाईँ आफै मिलाउनुहोस् है काका। अनि काका, तपाईँलाई मेरो बाँकी न चाहिएको, मैसँग कुरा गर्दा भइहाल्छ नि, होइन? चुप! हुन्छ नि मान्छेमा एउटा क्वालिटी। तँसँग कुरा गर्नलाई सोच विचार मिल्नु परेन? हो काका हो, जे छ बरु भनिहाल्नुहोस्। आज भोलि त रिठे पनि एकदम व्यवहारिक हुनुभएको छ। अनि ए हो, त्यसो भए तेरो बाउले चलाएको 5000 पाउन त। यस्तो कुरा म जान्दिनँ। धिया, तिमी आफै मिलाऊ है। काका एकैछिन बस्दै गर्नु, म पानी लिएर आउँछु। हेर हेर यो बुढाबुढीको नाटक। कस्तो बेला दिमाग नआएछ यो काका? के गरी मिलाउने? तिमीलाई चाहिँ हाम्रो रिटे व्यवहारिक भयो भन्नुपर्छ। अनि के थाहा त, आवेशमा आएर मैले भनिहालेँ इमर्जेन्सी रूपमा ऋण तिराउन लाउँछ भने मलाई चाहिँ के थाहा नि? ल आऊ आऊ। ए पानी पानी। अहिलेसम्म आउँदैन त, कता गयो त? कति टाढासम्म पुगेछ है पानी लिन। काका, अनि घर परिवारमा सबै सन्चै हुनुहुन्छ? घरमा भएको म एक्लै यहाँ छु, को सबै? यस्तो कुरा म जान्दिनँ, तपाईँ आफै मिलाउनुहोस् है काका। आजलाई म जान्छु, भोलि फेरि आउँछु। पैसा चाहिँ ठिक पारेर राख नि। पानी पिउने बनाए खान्छौ? अचम्म, कहीँ नभएको सुन्दरी नै पट्या जस्तो मलमा हेरेको हेरे गर्छस् त। अनि त नि त कति नै विश्व सुन्दरी नै पटाए जस्तो। अचम्म, यिनी मेरो विश्व सुन्दरी भन्दा कुनै पनि कम छैन, बुझिस्? देखा त देखा,
कस्ती चाहिँ रहेछ त तेरी सुन्दरी हेर म पनि तेरो देखा पहिला देखा न पहिला म त देखाउँदैन उसो भए सँगै देखाउने साले मेरै केटीको फोटो मेरो केटीको फोटो राखेर आफै मलाई पिट्ने साला के हो तैँले मेरै केटीको फोटो राखेर साले मेरै केटीको फोटो राखेर मलाई नान्ने मलाई हतारले के सुन्दैन त यहाँ एकचोटि हान्दा फेरि खुल्यो यस अजिङ्गरको आएर त्यही मैले चुराउँछु होइन दाइ हो यो झगडा गर्नुको मेन कारण चाहिँ को हो के गर्ने आफू एक्लो मान्छे गुन्द्रुक पनि सुकेर खङ्राङ्गै भइसक्यो हुन्छ नि गुन्द्रुकको पनि क्वालिटी काका नमस्कार ल ल ल नमस्कार नमस्कार के कामले आइस काका हामी दुईजनाको झगडा मिलाइदिनु पर्यो मिल्दिनँ म त सर मेरो केटीलाई हाल ल अर्काको केटीले हेर्ने मेरो केटी हो मेरो केटी हो मेरो केटी हो मेरो केटी हो त्यो मेरो केटी हो चुप लाग्यो दुवैजना पहिला त भन् काका सुन्नुहोस् त मेरो केटीलाई यसले तेरो होइन भन्छ अचम्म काका त्यो त मेरो केटी हो नि ल ल ल झगडा नगर तिमीहरू केटी चाहिँ को भन् पहिला प्रिया दिदी तपाईँको मायाको कारणले गर्दा दुई युवाहरूको बिच झगडा भएछ उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त म मेरो मायाको कारणले जसले झगडा गर्नुभएको छ उहाँहरूलाई झगडा त के विषय त गरे पनि म माया गर्दिनँ भन्न चाहन्छु त्यसो भए के ती दुई युवाहरूको युद्ध अथवा झगडा के खेर जाने भयो प्रिया दिदी त्यसै भन्नु पर्ला हस् त दिदीको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा अझै राम्रो काम गर्दै जानु मेरो शुभकामना एक युवतीले गर्दा दुई युवाहरूको झगडा बेकार खेर गयो यस्तो भन्दै म फुच्चे बिदा माग्दछु हेर्दै गर्नुहोस् गणेश क्रिएसन धन्यवाद ओ साथी भनेको यसरी मिल्नुपर्छ त्यस्ता जाबा केटीको लागि तिमीहरू झगडा गर्ने मेरो काममा यसरी हिँडिराख न सर्वप्रथम त म मेरो मायाको कारणले जसले झगडा गर्नुभएको छ उहाँहरूलाई झगडा त के विषय त गरे पनि म माया गर्दिनँ भन्न चाहन्छु काका यस्ता केटीको लागि हामी जोड झगडा पऱ्यो नि झन्डै मारै पऱ्यो नि यार हो ठिक भनिस् यार हो यस्ता केटीले गर्दा झन्डै हाम्रो सम्बन्ध नै बिग्रियो नि हुन्छ नि मान्छेमा एउटा क्वालिटी ल हेर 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 क्वालिटी हिँडै रहेछ नि आज चाहिँ रिठेको बाउ छोरासँग जसरी हुन्छ पैसा लिएर छोड्नुपर्छ जाउँ केटा ल हेर झुक्कुल मारेर कता गएछ आज त कहाँ छोड्छु म ल हेर न हेर न सिउँदोमा सिन्दुर छ न गलामा पोते छ होइन तिमी मेरो स्वास्नी हो कि होइन बरु मलाई मार के होइन यो कलियुग हो क्या कलियुगमा सिन्दुर पोते लाएर बुढा छ भनेर देखाउनु पर्ने सबैले कस्तो कलियुग हो के यो
खुब रिठे व्यवहारिक छ भनेको होइन देख्यौ पनि के भन्नु देखिस् अब आफै गएर मिला अब हेर्नु न मलाई नै गाली गर्नुहुन्छ भयो नाटक गर्नु पर्दैन जाऊ न हुन्छ नि अलिकति नमस्कार काका कति बेला आउनुभएको थियो अरू कुरा केही जान्दिनँ मेरो पैसा खुरुक्क दे म चुपचाप लागेर जान्छु यस्तो कुरा म जान्दिनँ तपाईँ आफै मिलाउनुहोस् है काका अचम्म पैसा खाएपछि तिर्नु पर्दैन अझ काकाले नै मिलाउनु पर्ने त्यही त यार खाएपछि पैसा कम्तीमा तिर्न त जान्नुपर्छ नि खुबै व्यावहारिक भयो भन्दैस् त व्यावहारिक यही हो माफ गर्नुहोस् काका तपाईँको पैसा म जसरी पनि तिर्छु आवेशमा आएर बालाई पनि 2-4 हप्ता फ्रेस भएर आउनु भनियो मिल्छ भने घरै नफर्किँदा पनि हुन्छ भनियो बा पनि आवेशमा आउनुभयो घरै छोडेर जानुभयो काका अब जसरी हुन्छ म मेरो बालाई पहिला खोजेर ल्याउँछु त्यस पछाडि हजुरको पैसा जसरी पनि तिर्छु काका अनि मात्रै म व्यावहारिक हुन्छु काका होइन यत्रो टाइम भइसकेछ हाम्रो रिठे कहाँ जानुभएछ आज होइन के भयो तपाईँलाई कस्तो चिन्तित देखिनुहुन्छ त गाउँभरि सबैलाई सोधिसके सबै ठाउँ खोजिसके बाको कुनै अत्तो पत्तो छैन अब के गर्ने रिया खोइ के गर्नु हामीले ठुलो गल्ती गरेछौँ यदि हामीले बिहे नगराए भए कमसेकम यो दिन त देख्नु पर्दैन थियो यस्तो कुरा म जान्दिनँ तिमी आफै मिलाऊ अब जसरी हुन्छ हाम्रो बाला खोज्नै पर्छ हाम्रो बिहेलाई दोष नदेऊ न यो त हाम्रो समाजको कुरीति हो अब के गर्नु बाको अत्तो पत्तो छैन के खानुभयो कहाँ जानुभयो कहाँ बसिरहनु भएको छ कुन हालतमा हुनुहुन्छ केही थाहा छैन चिन्ता नगर रिया अब यस्तो कुरा म जान्दछु जसरी हुन्छ हाम्रो बालाई जहाँबाट हुन्छ खोजेर म ल्याउँछु के भयो दुवैजना बुढाबुढी झोक्राएर बसिरहेछौँ हेर्न प्रिया हाम्रो बा घरमा नभएको पनि 1-1 हप्ता भइसक्यो कहाँ जानुभएको हो के खानुभयो केही अत्तो पत्तो छैन कहिले आउनुहुन्छ पनि थाहा छैन के रे तिमीहरूको बा घर नआउनु भयो 1 हप्ता भयो रे ए तिमीहरूको बाला त मैले अस्ति जङ्गलको बाटो हुँदै गइरहनु भएको थियो मैले नि सोधेको नबोरी जानुभयो प्रिया कुन जङ्गलको बाटो माथि डाँडाको जङ्गल हुन्छ नि मान्छेमा एउटा क्वालिटी अर्काको ऋण खाएपछि तिर्नु पर्दैन कस्तो जन्मेछ यो बाउ छोरा अचम्म त्यही त भने काका अनि काका एउटा कुरा याद गर्नु भयो तपाईँले के कुरा हो भन बाबु अनि त्यो रिठेले त रिठेको बुवा घर छोडेर जानुभयो भन्दै थियो त के यो कुरा साँच्चै हो त अचम्म त्यसले नाटक गरे होला त्यसले ऋण तिर्नुपर्छ भनेर कता यस्तो कुरा म जान्दिनँ तपाईँ आफै मिलाउनुहोस् है काका देख्नुभयो काका यसको नाटक चुप यहाँ आफ्नो बाउ हराएर कस्तो तनाव भइरहेछ उसलाई नाटक भन्छ बरु मलाई सहयोग गर्दैन हिँड हुन्छ नि मान्छेमा एउटा क्वालिटी मर्दा पर्दा आफन्त चाहिने त हो नि जाऊ केटाहरू हुन्छ नि मान्छेमा एउटा क्वालिटी कति चिन्ता गरेर के त जसरी पनि बाला खोजेर ल्याइहाल्छन् नि हुन त हो तर म दलितको छोरी बुहारी बनाएर भिराएको छु कसको बाउ चाहिँ घरमा बस्छ त त्यस्तो कुरा नगर यार यो जातपातमा के राखेछ आखिर हामी सबै मानिस हौ दिदी टिके काकाले कि साँच्ची घर छोडेर जानुभयो हो भाइ अनि रिठे दाइ पनि बाबालाई खोज्नु जानुभएको छ ए त्यसो म पनि जान्छु खोज्नलाई ल ल जाऊ होइन गाउँभरिको गन्ने मान्छे त्यो टिके दाइ घरै छोडेर त जानु नहुने नि होइन काका के भयो बरबराउँदै हिँड्नु भइरहेछ होइन बाबु त्यो टिके काका छ नि घरै छोडेर हिँड्दैछ हो र काका म पनि भर्खरै रिठे दाइको घरमा गएर आएको साँच्ची नै टिके काका त घरमै हुनुहोस् म त खोज्ने हिँडेँ ल ल बाबु खुच्चे भयो भने राम्रो कुरो गर्यो सबैजना जङ्गलतिर लागेछ तिमी पनि जाऊ खुच्चे भने राम्रो कुरो गर्यो
इच्छा कहिल्यै नछोड्नु हो। काका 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 ए काका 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 ए काका के भयो भाइ के भयो जे हुनु भयो अब हिँड्नुहोस् घर जाउँ। हो काका तपाईँ घर हिँड्नुहोस्। तपाईँले घर छोड्यादेखि यो रिठेले साह्रै चिन्ता गरिरहेछ। हो काका घर छोडेर हिँड्नु भनेको राम्रो कुरा होइन। हिँड्नुहोस् घर जाउँ। हो काका हिँड्नुहोस्। उता घरमा रिया दिदी र पिया दिदी पनि धेरै चिन्तित हुनुहुन्छ। जुन घरमा बाउको इज्जत हुँदैन त्यो घरमा म जाँदै जाँदिनँ। हो बा हिँड्नुहोस् घर जाउँ। यदि जानु पर्यो भने मेरो लास मात्रै जानेछ। किन कोही पनि बोल्नुहुन्न त? खोइ टिके दाइ ल्याएनौ? बेटी हो तर टिके काका यो घरमा कहिले पनि आउनुहुन्न रे। यो सबै मैले नै गर्दा भएको हो। अब म नै यो घर छोडेर जान्छु। के गर्दैछस्? हो प्रिया, म जे गर्दैछु ठिकै गर्दैछु। म यो घरमा बुहारी भएर भित्रेकोदेखि बाउ छोराको सम्बन्ध नै टुटेर गयो। अब म यो घरमा नबसेकै ठिक हुन्छ। उसैन म दलितको छोरी त परेँ।
साले रिठे जो जस्तो भए पनि तैँले हामीले चटक्कै छोडेर यसरी नजानु पर्ने थियो। ए उठ न उठ। हुन्छ नि मान्छेमा एउटा क्वालिटी, यसरी संसार त छोड्न नहुने नि रिठे। जा बाबु हाँसुले टिके दाइले बोलाएकोले अब रिठेको दाह संस्कार गर्ने बेला भयो। कस्तो सपना देख्या बा, दिउँसो देखेको सपना साँचो हुन्छ भन्छन्। कतै सपनामा जस्तै मेरो छोरा रिठेको हालत भयो भने त म हुनै दिन्न। यस्तै भइहाल्यो भने त म त छोरा बुहारी स्वीकार्छु। आखिर जातपातमा राखेकै के छ र? बाबु रिठे, हजुर बा। यता आइज न बाबु। हजुर बस न। यहाँ सुन, हजुर यो कलियुगमा के जात के पात के उच्च के निच हो कि होइन? त्यसैले तैँले इच्छा लागेको जीवन सङ्गिनी रोजेर ल्याए। मेरो चाहिँ पहिल्यै आशीर्वाद छ ल तँलाई। यस्तो कुरा चाहिँ म जान्दिनँ बा, तपाईँ आफै मिलाउनुहोस् है। ल फेरि म आफै मिलाउनु अरे। विक्रम सम्वत 2015 सालमा श्री 5 राजा महेन्द्रले छुवाछुत र जातपातको विभेद अन्त्य गरेको थियो। अहिले 2072 सालको भुइँचालोले हल्लाएर पनि हामीहरूको दिमाग ठिगानमा आएन। यो कलियुगको नमुना गाउँको नमुनाहरूलाई आउला त। फुच्चे यसले चाहिँ नराम्रो घटीले फसाउँछ। पोजिसन लि। कोरोना भाइरस फुक्ने झाँक्री
पिएचडी रिठे झाँक्री गुरु गुरु ए गुरु बालक बालक गुरु होइन झाँक्री हो झाँक्री त्यो पनि पिएचडी गरेको रिठे झाँक्री सानोतिनो यो झाँक्रीले काम गर्दैन कोरोना भाइरस फुक्ने झाँक्री हो ल ल पिएचडी झाँक्री बानै हुनुभयो अनि सुन्नु न म तपाईँको भिडियो खिचौँ त हुँदैन बालक हुँदैन झाँक्री बा म तपाईँको भिडियो खिचेर मेरो युट्युब च्यानलमा हाल्छु तपाईँ पनि देश विदेशमा भाइरल हुने मैले पनि यो कमाउने भाइरल हुन्छ अरे बालक उसो भए खिचेर लगाइदे यति बेला तपाईँहरू हेर्दै हुन्छ मेरो युट्युब च्यानल यो भिडियो हेरेपछि तपाईँलाई कोरोना भाइरसदेखि कसरी बस्ने भनेर चिन्ता लिनु पर्दैन ल यो कुलङ्गारले कहिल्यै सुख दिएन उठ्नु पाएन बेपत्ता कहाँ गएको होला अचम्म के भयो काका बुढो मान्छे गन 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 गरिराख्नु भएको छ त घर पनि रङसङ लाएर मजाले बनाउनु भएछ बनाइयो नि कुरो चाहिँ छ नि त्यो मेरो रिठे छोरो हजुर हजुर बिहानी उड्नु पाएको छैन मान्छे बेपत्ता ए भनेपछि रिटे घरमै छैन काका त घरमा रिसे भएदेखि म गान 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 गरिराख्थेँ के कुरा गर्छ हौसले अचम्म अब रिठे नै घरमा छैन भनेपछि बुढोसँग के कुरा मिल्ला लाग्यो म ए काका र दाइ यही हुनुहुन्छ अनि हाम्रो रिठे दाइ त झाँक्री पो हुनुभएछ त झाँक्री मेरो देशवासी आमा बुबा तथा दाजुभाइहरू तपाईँहरूले केही चिन्ता लिनु पर्दैन किनकि म जस्तो कोरोना भाइरस फुक्ने झाँक्री पिएचडी रिठे झाँक्रीलाई पाउनु भएको छ यदि तपाईँहरूलाई कोरोना भाइरसको सङ्क्रमणको कुनै शङ्का मात्रै भयो भने पनि यो रिठे झाँक्रीकोमा आउनुहोस् म फुकेर झारफुक गरेर चटक्कै ठिक पारिदिन्छु अचम्म हेर्दा हेर्दा हाम्रो रिठे पनि पिएचडी झाँक्री झाँक्री मात्रै रे कोरोना भाइरस फुक्ने पिएचडी रिठे झाँक्री मेरो छोरासँग सिक क्या सिक कुलङ्गार अचम्म अहिले आएर म कुलङ्गार अहिले आएर कुलङ्गार भयो म ठिक छ काका ठिक छ ओए प्रिया तैँले एउटा कुरा थाहा पाइस् के कुरा हो भन् त त्यो हाम्रो गाउँको रिठे छैन रिठे त्यो त कोरोना भाइरस पुग्ने पिएचडी झाँक्री भए रहेछ के भन्छ यो तैँले कसरी थाहा पाइस् फुच्चेले भिडियो खिचेर युट्युबमा हाले रहेछ त्यही हेरेर थाहा पाएको नि ए हो कस्तो रहेछ भिडियो देखा त हेरौँ मेरो देशवासी आमा बुबा तथा दाजुभाइहरू तपाईँहरूले केही चिन्ता लिनु पर्दैन किनकि म जस्तो कोरोना भाइरस फुक्ने झाँक्री पिएचडी रिठे झाँक्रीलाई पाउनु भएको छ यदि तपाईँहरूलाई कोरोना भाइरसको सङ्क्रमणको कुनै शङ्का मात्रै भयो भने पनि यो रिठे झाँक्रीकोमा आउनुहोस् म फुकेर झारफुक गरेर चटक्कै ठिक पारिदिन्छु ओइ रिया के यो भिडियोमा देखाए जस्तै कोरोना भाइरस साँच्चै फुकेर ठिक हुन्छ त खै अब त्यस्तै देखाएको छ होला नि त अचम्म ठिक भइहाल्छ नि त्यो हाम्रै पिएचडी गरेर आएको रिठे झाँक्री हो कि रिठे झाँक्रीले फुकेपछि ठिक हुँदैन त काका हुन्छ नि मान्छेमा एउटा क्वालिटी मलाई चाहिँ विश्वास लागेन है लु काका तपाईँलाई विश्वास लागेन भने जाउँ न त सोधौँ अनि थाहा भइहाल्छ नि जाउँ न त जाउँ दुधको दुध पानीको पानी भइहाल्छ नि होइन अनि पिएचडी रिठे झाँक्रीज्यू भन्नुहोस् यो कोरोना भाइरसलाई फुक्दाखेरि कसरी निको हुन्छ बालक यस्तो कुरा म जान्दिनँ देखिस् यस्तो कुरा जान्दैन रे रिठेले ए पिएचडी रिठे झाँक्रीज्यू तपाईँ यो के भन्नुभएको
साँच्चै तपाईँलाई केही थाहा छैन त? कसले भने थाहा छैन भनेर, कसले भने जान्दैन भनेर, मलाई सबै थाहा छ। म सबै जान्दछु। मैले यो कोरोना भाइरसलाई कसरी मार्ने, योसँग कसरी बच्ने भन्ने विषयमा पिएचडी गरेर आएको छु। पिएचडी रिटे झाँक्री हो म। पिएचडी रिटे झाँक्री कहाँ जङ्गलतिर जाँदैछ यो? पक्कै नयाँ कन्टेन्ट ला फुचिल्ला। ओइ फुच्चे, फुच्चे सुन्न, कहाँ हिँडेको? चुप लाग्नु न, बिस्तारै बोल्नु न रिया दिदी। के भयो भनेको? त्यहाँ पिएचडी रिटे झाँक्री त्यहाँ जङ्गलतिर जानु भइरहेछ, बरु तपाईँ पनि आउनु। पक्कै अहिले कोरोना भाइरस जडीबुटीबाट ठिक पार्छ जस्तो छ। आज त पत्ता नलाई छोड्ने हो। के चाहिँ रहेछ त्यो जडीबुटी? के भइरहेछ त्यहाँ? हिँड्दैन त? कहाँ पस्यो? बल्ल हल्का भयो। अनि यो ठुलो मान्छे हुनु पनि साह्रै गाह्रो। उफ, चर्फी बस्नलाई यति हत्या गर्नुपर्ने। राम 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 राम। हे फुच्चे, के किन होला भने त? खोइ के छ त्यहाँ? त आफै हेरेर बस। म चाहिँ प्रियालाई लिएर टिका काकामा जानु छ। हेरिराख आफै। कस्तो रहेछ यो पिएचडी रिटे झाँक्री? मेरो यहाँ बेइज्जतै गर्यो। कस्तो हो यो फुच्चे त? मान्छेको यहाँ कति काम बितिसक्यो, उसलाई रिठे झाँक्री कहाँ गयो, के गर्यो? मान्छेको प्रिया साथीले कति पर्खिरह होला, उसलाई ऊ रिठे झाँक्रीको। के हो हेर्दा हेर्दै कोरोना भाइरस पुग्ने पिएचडी झाँक्री भयो है मेरो रिठे छोरो पनि। अनि काका, यस्तो असम्भव कुरा कसरी गर्यो त रिठेले? हेर नानी हो, मानिसमा असम्भव कुरो केही पनि छैन, तर मनदेखि चिताएपछि पुरा गरेर छोड्छ। आखिर मेरो छोरा त्यस्तै छ। अनि काका, रिठेलाई त गाउँभरि पिएचडी झाँक्री भनेर चिनिन्छ अरे नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? चिनिन्छ नि, पढ्ने लेख्ने मान्छेलाई पिएचडी झाँक्री भएर नचिनेर अरू कसलाई चिनिन्छ त? अनि काका, रिठे त गाउँ छोडेर गएको कहिले थाहा छैन त? कहाँ गएर कसरी चाहिँ गरे त्यो पिएचडी? त्यो बनारसमा गएर पढेको नि, त्यो पनि स्पेसल कोर्स। तपाईँहरू यहीँ हुनुहुन्छ? माथि शङ्कर दाइ बेहोस हुनुभएको छ। अनि बाबु, शङ्करलाई कुन अस्पतालमा लगे त? के को हस्पिटल लग्नु? हाम्रै गाउँको पिएचडी रिटे झाँक्रीको लग्नु भएको छ। झाँक्रीबा, के भयो बालक? हँसुलेर म गफ गर्दै आउँदै थियौँ, ऊ पनि हाछ्यु हाछ्यु गरेर आइरहेको थियो, त्यही भग्लकै डल्यो। ओहो, त्यसो भए 100% कोरोना भाइरस हुनुपर्छ। ओहो, कोरोना भाइरस? ए पक पक, अब यहाँ कोरोना भाइरस फुक्ने झाँक्री पिएचडी रिटे झाँक्री भएपछि किन टेन्सन लिन्छौ? आऊ।
लौ न झाँक्री बा के गर्नुपर्छ कोरोना भाइरसलाई ल तपाईँहरू केही चिन्ता लिनु पर्दैन यहाँ के लेखेको छ कोरोना भाइरस फुक्ने झाँक्री पिएचडी रिठे झाँक्री अनि पिएचडी झाँक्री रिठे झाँक्रीकोमा आएपछि यस्ता रोग ठिक पार्दिन होला त यहाँ सुन्नुहोस् यो रोग ठिक पार्नको लागि एउटा रातो नौसिङ्गे भाले चाहिन्छ अनि अर्को कुरा निखर कालो बोका पनि चाहिन्छ त्यस पछाडि 5,000 रुपियाँ दाम चाहिन्छ त्यस पछाडि यस्तो कोरोना रोग त यो पिएचडी रिठे झाँक्रीले ठिक पार्छ अनि भाले बोका पैसा चढाएर कतै कोरोना भाइरस ठिक हुन्छ अनि तपाईहरु चाहिँ के हुनुभएको शङ्करलाई कोरोना भाइरस नै लागेछ भन्ने कसरी थाहा पाउनुभयो के बिरामीलाई सम्बन्धित ठाउँमा लगेर चेक जाँच गर्नुभएको छ अनि विश्वको 162 वटा देशमध्ये नेपालमा मात्रै कोरोना भाइरसको संक्रमण देखिएको छैन कुनै पनि धामी झाँक्रीको पछि नलागौँ कोरोना भाइरसबाट बस्नको लागि भिडभाडमा नजाउँ साबुन पानीले हात धुने गरौँ मास्कको प्रयोग गर्ने गरौँ अन्डा तथा मासुजन्य वस्तुहरू मजाले पकाएर खाने गरौँ र कुनै पनि प्रकारको शङ्का भएमा सम्बन्धित निकायमा गएर जाँच गर्ने गरौँ यता यता पाडमा आइज कति सफा गऱ्यो धुलो आउनु सक्या यहाँ घरमा मिन गरेको तरिका यता आइज न यता ल यता आइज न कता गयो पाहाडको मुनि छ पाहाडको मुनि हेल्प मी हेल्प मी बच्चा हान यता खुट्टा त्यसैले हान्छु अनि पाहाडको मुनि छ पाहाडको मुनि हेल्प मी कति खेल्न सक्यो होला यो के हल्ला गर्छन् अरे राति पनि सुत्नु दिँदैन बुढा मान्छे बस्नु न त्यहाँ बस्नु न तपाईँ ल बुढा मान्छेले काम गर्नु हुँदैन क्या बस्नु न सपना त देखिरहेको छैन म त्यही त भनेको बा के यो मजाक हो बरु मलाई मार यति धेरै काम गर्ने छोरालाई मैले मारेर जेल जानु छैन यस्तो राम्रो खाले दिमाग चाहिँ कहाँबाट आयो तेरो यस्तो कुरा म जान्दिनँ तपाईँ आफै मिलाउनुहोस् है छोरा अब यहाँ त भडारी सकिस् यसो कोठातिर पनि भडार्दै गर म चाहिँ त्यहाँ करेसोबारीमा यसो हेरविचार गर्नु पर्यो मजाक हो बरु मलाई मार यस्तो कुरामा जान्दिनँ गएर बढार्नु अरे दिदी अनि यो चाहिँ हाम्रो कलियुग गाउँको नयाँ पिच भएको बाटो राम्रो भएछ है अनि त्यो चाहिँ बौद्ध स्तूपा देख्नुभयो कति राम्रो अनि अब अलिकति उता जङ्गल देख्नुभयो देखिरहेको त्यो चाहिँ गोकर्ण जङ्गल अनि त्यो माथि देख्नुभएको छ हो त्यो चाहिँ हाम्रो कपन गुम्बा हो
पोखरी छ भने देख्नु भयो नि अनि हाम्रो त्यो चाहिँ त्यहाँ हो उसले बाल्नु भएको चाहिँ अनि यहाँ हाम्रो कुकुर बस्थ्यो अहिले काटेर खै के गरे अनि अब हामी जाने चाहिँ कता हो हामी उता घर जानुपर्छ नि त अब हुन्छ नि मान्छेमा एउटा क्वालिटी अचम्म दुईटा क्वालिटी भयो हुँदैन काका चुप बजे त्यो त मेरो थेगो हो थेगो अचम्म होइन ठेको पनि कस्तो आउन थाल्यो हौ मान्छे नै पछि हुन्छ नि एउटा मान्छेमा क्वालिटीहरू तेरो नि तेरो अचम्म रे तेरो चाहिँ के हो त्यो अचम्म रे अचम्म के अचम्मको कुरा हुँदैछ दाइ हुन्छ नि मान्छेमा एउटा क्वालिटी ल काका क्वालिटी दुईटा भए पनि हुन्छ हौ होइन र काका चुप बजा अनि बहिनी कता कता घुम्यौ त आधा उतै गाउँ घुमियो दाइ काका ल है म चाहिँ लागेँ म अलि बिजी छु ल ल बाबु धेरै धेरै धन्यवाद मेरो बहिनीले घुमाइदिएकोमा फेरि फेरि आउँदै गर नि फेरि ए भाइ सुन न त्यो अघि दिदीसँग उभिरहेको थिइस् नि को हो त्यो दिदी आफै सोध्नु आफूलाई यहाँ गर्लफ्रेन्ड भेट्न ढिलो भइसक्यो मान्छे नि कस्तो हुन्छ त्यत्रो बुझेको गर्लफ्रेन्ड रे मजाको बरु मलाई मार हो मार के हो आजभोलि त कसैले मुर्गा पनि बनाउनु पाइँदैन फोटोमा पनि लाइकै आउँदैन चिन्ता नमान न मुर्गा भेटिहाल्यो नि आज त्यसैलाई मुर्गा बनाऊ ओइ मुर्गा त बनाउने तर कसरी बनाउने ओइ सुन न ओ हाई ह्यान्डसम आऊ न सँगै बसेर एउटा फोटो खिचौँ हुन्न ह्यान्डसम मेरो पनि दिन खुल्यो कि क्या हो अगाडि बढ शङ्कर अगाडि बढ ओ ह्यान्डसम आऊ न सँगै बसेर एउटा सेल्फी लिउँ के पर बस्यो नि अलि आऊ न भन्नुहोस् सुन न ह्यान्डसम तिमीलाई त यो प्रियाले साह्रै मन पराउँछ मरि हत्या नै गर्छ खाइ मन पराउँछ कि पराउँदैन अस्तिको सम्झिँदा त अब केही पनि हुँदैन क्या घर गएर बाबालाई लिएर मेरो हात माग्न आउनु अब त सबै ठिक भइहाल्छ नि कन्फ्युजमा पार्यो त के साँच्ची नै माया गर्छ कि नाटक हो के को नाटक हुनु कुले काकाको बहिनीलाई पुरै गाउँ घुमाएर आउँदा अलिक ढिलो भयो क्या हेर न बाहना पारेको आज मेरो पिक्चरले के दिन्छ पप्पी के रे पपकर्न जिब्रो चिप्लेर पप्पी भन्न गएछ फेरि सरी छोड्यौ त्यस्तो कुरा अब हामीले कहिले बिहे गर्ने फुच्चे मजाको यो बरु मलाई मार के मार त्यस्तो केटा गर्लफ्रेन्ड यार मार्नु चाहिँ मार्छु कस्तो खाले कुलङ्गार जन्मेछ ल बिहानै निस्केको कुलङ्गार अहिलेसम्म आएको छैन ए कुले भाइ मेरो छोरा रिठेलाई देखेनौ राजाको काम छोडी के को देवाली भने जस्तो म तिम्रो छोराको गोठालो हो हुन्छ नि मान्छेमा एउटा क्वालिटी कस्तो चिथोरे कुरा गर्छ भाइ भनेर माया गर यस्तालाई त कोरोनाले लानु नि ए काका कति गनगनी तँलाई किन मतलब के तैँले बनाइदिन्छस् अचम्म भलाइको त जमानै छैन है होइन है प्रिया आज भने त त्यो शङ्करलाई मजाले मुर्गा बनाइयो त्यही त कति मजाले मुर्गा बनाइयो नि अनि भोलि त्यो उसको बुवा लिएर मेरो हात माग्न आउँछ त्यहाँ पनि मुर्गा बनाउनु पर्छ ए मलाई मुर्गा बनाउने तिमीहरू भोलि
जानेको छु मैले। ओइ सुन्न, भोलि चाहिँ मेरो घरमा अलिक चाँडो आइज ल। हामी दुईजना मिलेर शङ्करलाई खतरा फेरि मुर्गा बनाउनुपर्छ नि। ल ल, आफू चाहिँ ढिलो उठ्छ अर्कालाई भन्छ। जा अहिले जा, भोलि भेटौँ न लु। अचम्म भने कलियुगमा कस्तो कस्तो खालको बुढाहरू जन्मेको हो। उता टिके हेऱ्यो त्यस्तै, उता कुले हेऱ्यो त्यस्तै, मर्नु नसकेको बुढाहरू। होइन जो हेर उस्तै कलियुगमा राम्रै मान्छे पाउनै छोड्यो। के पाएन हौ शङ्करे? राम्रो मान्छे तेरै अगाडि यत्रो छु देखिन। ए त राम्रो मान्छे हो, हुन पनि हो। एउटा पुछार मात्रै भइदिएको भए बाँदर हेर्नको लागि जङ्गलसम्म गइरहनु पर्दैन। हेर्नुहोस् न दाइ, तपाईँलाई बिहान नराम्रो व्यवहार गरेछु, नरिसाउनु है दाइ। त्यो हँसुले छ नि, त्यसले मेरो दिमाग खाइरहेको थियो। के भन्यो भने तपाईँलाई कुले भाइ दाजुभाइमा टाकाठुक त भइरहन्छ। मेरो पनि त रिठेले कहिल्यै सुख दिएन, सुख शान्तिको सासै फेर्नु दिएन। राम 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 राम। ए रिठे भएको के तँलाई? यो भयो के? यो गाउँको होइन कुलेको बहिनी आयो भन्छ। मजाले देख्न पनि पाइएन। गाउँमा सुन्दरी छिरेको त राम्रै हो, म जस्तो युवालाई त काम लाग्छ। तर कसरी भेट्ने? यही हो त्यसको बहिनी। पिछा गरेको? अब मनमा बसेपछि खै के भन्नु र। ए मनमै बसिसक्यो केटी हो। पछि लाग्छस्? लाग्दिन। जादा जान बचा के आन्देऊ? कलियुगमा महिलालाई हेर्ने त्यही त अघिदेखि पिछा गरिरहेको थियो। खाइ छैन? ए माथि जङ्गलमा 3 जना युवाले एउटा केटीलाई दुर्व्यवहार गर्दै थियो बा। त्यही भएर त्यसलाई बचाउनु जाँदा हल्का फल्का त भइहाल्छ नि। रिटे दाइ, अनि जङ्गलमा 3 जना केटीको कुटै खाएको भिडियो चाहिँ मसँग छ, हाल्दियौ? बचाइछस् एउटी केटीलाई? फुक्क कुलङ्गार, यस्ताको अनुहार त के हेरेर बाँध्नु? मच्याको कुटाइ खानलाई कति पीडा हुन्छ भन्ने कुरा थाहा छ? बरु मलाई यहाँ हानेर मार ल सबैलाई। हान हान। कलियुगमा नारीलाई कमजोर नठानौँ। यिनीहरूले पनि आफूले आफ्नो रक्षा गर्न सक्छन्। गणेश क्रिएसन परिवार, काठमाडौँ, नेपाल।